नमस्ते यहाँहरु सबैलाई म केदार थापा मगर अवश्य पनि तपाईहरुले विभिन्न नयाँ श्रृंखलाका साथमा उपस्थित हुने गर्दछु आज पनि एउटा विशेष भिडियो लिएर आएको छु अवश्य पनि तपाईहरुले आजको भिडियोलाई अन्तिम सम्म हेरेर आजको भिडियो बारे लाइक कमेन्ट र सब्स्क्राइब गर्नु होला त्यसैगरी भिडियोमा भएका कमी कमजोरीहरुलाई कमेन्ट बक्समा जनाइदिनु होला भन्न चाहन्छु त्यसैगरी युट्युब तिर हेर्नुहुन्छ भने मेरो च्यानलमा नयाँ जोडीका साथीहरुलाई च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु त्यसैगरी राम्रो लाग्ने रहेछ यहाँ जुन यहाँ तामाङको जुन तामाङ बस्तीहरूमा बसोबास गर्ने यहाँका तामाङ जातिका मित्रहरू हुन्छ आफन्तीहरू हुन्छ हाम्रो उहाँहरूको छुट्टै भाषा छ यो भाषा बोल्दाखेरि जुन हामीलाई यो मगर भएको म मलाई धेरै पछुतो लाग्ने गर्छ किनभने यो आफ्नो भाषा संस्कार छ भने कुनै ठाउँमा गयो भने हामीले सबैको अगाडि बोल्न नसक्ने शब्दहरू हुन्छन् आफ्नै बाटीदारहरू हुन्छन् त्यो कुराहरूलाई हामीले सिधै समुदायमा लगेर हामीले अरूको अगाडिपट्टि बसेर हामीले सिधै भन्नुभन्दा आफ्नै भाषाबाट आफ्नै बोलिने छुट्टै भाषाबाट आफू बिचमा सरसल्लाह गरौँ भने अरूले के बोल्यो कसो गर्यो त्यो कस्तो कुरा बोल्यो भन्ने कुराहरू पनि थाहा नहुने रहेछ त्यो कुरा गर्दाखेरि यो यहाँको यो तामाङ जुन बस्तीका साथीहरूलाई मलाई यो बोलीको देख्दाखेरि यस्तै धेरै खुसी लाग्ने गर्छ यो पनि हाम्रो पनि र मनै मनमा के लाग्छ भने हाम्रो पनि यस्तै छुट्टै आफ्नै भाषा भएको भए हामीले पनि अलिकति कुनै ठाउँमा गएर आफ्नो छुट्टै कुनै कुराहरू प्रस्तुतन गर्नको लागि हामीले पनि हामी आफ्नै भाषामा बोल्ने थियो भन्ने लाग्छ र यो जुन यहाँको तामाङ बस्ती छ यहाँको बस्तीले जुन यो आफ्नो भाषालाई संस्कृति त मैले यो देखिरहेको छु पहिलाको भन्दा अहिले चाहिँ अलिकति जगेर भएको छ आफ्नै जुन वेशभूषाहरू लगाएको देख्ने गरेको छु भने जुन भाषा छ आफू खुलिने भाषा छ त्यो भाषा चाहिँ अलि लोप हुँदै गएको छ यसलाई जुन यहाँका जुन तामाङ जातिहरूले यो भाषालाई संरक्षण गर्नुपर्ने आवश्यकता देखेको छु र यो अर्को कुरा यहाँ जुन सोनाम ल्होसारमा यो ल्होसार मनाउने ठाउँ यहाँको गुम्बा अलिकति संरचनाहरू तयार भएको छ अघिका पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ यहाँ दुईचोटि वडा अनि त्यसै गरी पालिकाबाट कुनै पनि बजेट छुटिएको छैन भन्ने कुराहरू उहाँहरूले पनि व्यक्त गरिसक्नु भएको छ मलाई लाग्छ यो जुन हाम्रा गाउँमा भएको हाम्रो टोलमा भएका हाम्रो यो जुन पालिकामा भएका यो पर्यटक क्षेत्र बनाउनको लागि हाम्रा विभिन्न किसिमका धार्मिक तीर्थस्थलहरू छन् जुन रसबरामा झाँक्री ढुङ्गा छ यो गौमुखी गाउँपालिका दुईमा गौमुखी र पर्यटक क्षेत्र नान्दी छन् यो बासमुल छन् त्यहाँ पुग्नको लागि सुरुमा हामीलाई के को खाँचो छ भने बाटोको खाँचो छ जुन पर्यटक क्षेत्रमा पुग्नको लागि बाटोको पनि अति नै आवश्यकता भएको हुँदाखेरि हामीले यो पोहोर साल हामीले यो गुम्बाको लागि पनि यहाँ चाहिँ अब बजेटको आवश्यकता पर्यो भन्ने कुराहरू यहाँबाट पनि आवश्यक गुनासोहरू नउठेकै हो त्योभन्दा पहिला हामीलाई यो गुम्बासम्म आउनको लागि हामीलाई बाटोको आवश्यकता हुँदाखेरि हामीले यो तल्लो जो ढुङ्गाबाट यो त्यो गुम्बासम्म आउनको लागि हामीलाई बाटोको आवश्यकता अति नै परेको हुँदाखेरि पोहोर साल पनि यो तल्लो यो जो ढुङ्गाबाट यो कोलकाता हुँदै यो गुम्बातिर आउनको लागि हामीले त्यहाँ गुम्बामा नहालेर सुरुमा यो टाढा टाढाबाट आउने यो पर्यटकहरूलाई
भित्राउनको लागि हामीले गुम्बाको बारेमा आयो ठाउँ ठाउँमा यसलाई पिठान जिल्लामा पनि यस्तो किसिमको छ है यहाँको भाषा संस्कृति र यस्तो किसिमको यो पर्यटकीय क्षेत्र गुम्बा पनि छ है भन्ने चिनाउनको लागि बाटोको अलि बढी आवश्यकता भएको हुनाखेरि जुन यो झाँक्री ढुङ्गा अर्तुबाङ यो जुन ढुङ्गा हुँदै यो कोलकाता हुँदै यो गुम्बामा आउनु पर्ने बाटोको आवश्यकता हुँदाखेरि तल झाँक्री यो जुन ढुङ्गाबाट आउने बाटोमा हामीले 10 लाख हालेर यो बाटो सम्पन्न गरेका छौँ भने यो गुम्बामा आउनको लागि अलिकति अप्ठ्यारो अनि हिँड्नको लागि टाढा हुने भएको हुँदाखेरि यो तलबाट यो पारी थनिका धाराबाट हामीले भनेर अब पालिकाबाट 2 लाख रुपियाँ छुट्याएका थियौँ ट्र्याक ओपन गरेका थियौँ र त्यसैपछि त्यही ट्र्याक हुँदै यो छुट्टै किसिमको यो गुम्बासम्म आउने हामीले यो बाटोको लागि पनि अब जोड दिएका छौँ यो संरचना सुरुमा हामीले के सोच गरेका छौँ भने यो पहिला बाटो जोड्नु पर्यो बाटो जोडेपछि पछि यहाँको के आवश्यकता छ यो गुम्बालाई यहाँको अब के संरचना तयार गर्नु पर्यो हामीले के छ अब यहाँको आवश्यकताहरू पुरा गर्नको लागि हामीले यो परिपूर्ति गर्नको लागि बाटो अति नै आवश्यकता भएको हुँदाखेरि यो सामानहरू ढुवानी गर्नको लागि यो बाटोको आवश्यकता हुँदाखेरि हामीले यो बाटोतिर जोड दिएका छौँ अहिले चाहिँ यहाँ चाहिँ जुन बाटोमा हाल्नुपर्ने हो हामीले यो पोहोर साल यो 8 र 7 ले सम्झौता गरेर 8 को पनि भागमा परेको बजेटलाई 7 नम्बरमा हालेका थियौँ र अहिलेकै 7 का साथीहरूले पनि पोहोर सालकै शर्त मान जुन मान्नुभयो अनि पोहोर सालको हाम्रो सबै शर्त छ त्यो शर्त अनुसार गरौँ अहिलेको साललाई अब यता नहानेर बठिकै छ तपाईँहरूले आफूले लम्नुहोस् अर्कोचोटि हामीले गुम्बाको लागि हामी यता यो हाम्रो भागमा परेको बजेट यता आउनेछौँ भनेर हामीले जुन 7 रातको साबिक 7 रातको अब साथीहरूले अब सरसल्लाह गरेपछि यो यहाँ आउनुपर्ने बजेट हो अहिले रातमा पनि नयाँ ट्र्याक ओपन हुँदैछ कलनसङ जोड्ने र आगामी दिनमा भयो भने यो जुन पालिकाबाट यो उठ्ने कन्सल्टेन्सीहरू छन् पालिकामा अस्ति पनि मैले यो के छ भने हिउँदे अडिसनबाट पनि यो गुम्बाको लागि थोरै बजेट हाल्न पाए हुन्थ्यो भनेर जुन हिउँदे अडिसनबाट पनि हामीले यो गुम्बाको लागि पनि बाटोको लागि कुरा गऱ्यौँ तर अहिले फेरि यो पालिकामा यो हिउँदे अडिसनको लागि बजेट नभएको हुँदाखेरि अहिले चाहिँ छुट्याउन सकेनौँ र हाम्रो पनि यो जुन कार्य यो कार्यपालिका मिटिङमा के सरसल्लाह भएको छ भने जुन हाम्रो यो कन्सल्टेन्सीबाट हुने छुट्टिने कति हुने रकमहरू कति हुन्छ त्यसपछि हेरथोर भए पनि गुम्बालाई अलिकति भए पनि बाटोको लागि अब बजेट हालौँला भन्ने सरसल्लाह भएको छ त्यसको लागि यहाँको जुन साबिक साथका मित्रहरू यहाँ चाहिँ जुन वडापालिका गाउँपालिकाले हेरेन भनेर चिन्ता मान्नुपर्ने आवश्यकता मैले देख्दिनँ अर्को सालदेखि यहाँको आवश्यकता के हो गुम्बामा बनाउनु पर्ने के हो र यहाँको लागि अब बाटोको लागि हामीले जोड गर्नेछौँ भन्दै यो आज खासमा यो सुनाम्रो